ओके, नेपालको नेपालबाटै मैले चाहिँ पेपल एकाउन्ट बनाइसकेको छु। देख्न सक्नुहुनेछ यो मैले पेपल एकाउन्ट चाहिँ अहिले भर्खरै बनाएको पेपल एकाउन्ट हो। $0.01 चाहिँ मैले सेन्ड गरिसकेको छु र यसमा रिसिभ भइसकेको छ। मेन प्रब्लम भनेको रिसिभ नहुने थियो, तर यसमा रिसिभ भइसकेको छ भनेपछि यो एकदम भेरिफाइड पेपल एकाउन्ट हो। यो पेपल एकाउन्टलाई चाहिँ मजाले चलाउन सकिन्छ। मैले पनि यसरी नै चलाइरहेको छु। लगभग 5-6 वर्षदेखि चाहिँ मैले पेपल एकाउन्ट चाहिँ यसरी बनाएर चलाइरहेको छु। सो कसरी बनाउने सबै कुराहरू यो भिडियोमा तपाईँहरूलाई सिकाउने छु। र पेपल एकाउन्ट चाहिँ किन चाहिन्छ, तपाईँहरूले किन बनाइराख्नुपर्छ त भन्दाखेरि, तपाईँहरू यदि अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँहरूलाई पेपल एकाउन्ट एनी हाउ चाहिन्छ नि। किनभने पेपल भनेको चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेको नम्बर 1मै पर्छ र प्रायः जस्तो सबै अर्निङ एप्लिकेसनहरू, फ्रिलान्सिङ प्लेटफर्महरू र अन्य कुराहरू सबैमा चाहिँ पेपल एकाउन्ट युज भएको हुन्छ। ओके, पेपल एकाउन्ट बनाउनको लागि फर्स्टमा मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्, अथवा डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यहाँबाट पनि जान सक्नुहुनेछ। र क्रोम ब्राउजर ओपन गर्नु भएपछि चाहिँ तपाईँहरूले एउटा लिङ्क सर्च गर्नुपर्ने हुन्छ, जुन लिङ्क भनेको चाहिँ paypal.com/ त्यसपछि PS लेख्नुपर्ने हुन्छ। त्यो PS लेख्नु भएन भने चाहिँ तपाईँहरूको पेपल एकाउन्ट भेरिफाइड भएर चाहिँ बनिँदैन। त्यहाँनिर प्रब्लम हुन्छ तपाईँहरूको पेमेन्ट गर्नको लागि अथवा रिसिभ गर्नको लागि। त्यही भएर यो एड्रेसबाट जानुहोस्। यदि तपाईँहरूलाई यो एड्रेस कन्फ्युजन छ भने चाहिँ डिस्क्रिप्सनमा डाइरेक्ट लिङ्क दिनेछु, त्यहाँनिर क्लिक गर्नुहोस् र त्यसपछि यो पेजमा आउनुहुनेछ। र त्यसपछि साइन अप नाउको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि दुईवटा अप्सन आउँछ, पर्सनल एकाउन्ट र बिजनेस एकाउन्ट। हामीले चाहिँ बिजनेस एकाउन्ट बनाउनु पर्ने हुन्छ, त्यही भएर बिजनेस एकाउन्टमा सेलेक्ट गर्नुहोला, मास्लोमा नगर्नुहोला। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र नेक्स्टको अप्सनमा क्लिक गर्नु भएपछि यस्तो पेज ओपन हुन्छ। यहाँनिर तपाईँहरूले फर्स्ट नेम, त्यसपछि मिडल नेम, बिचको नाम अथवा बहादुर जस्तै कुमारहरू त्यस्तो छ भने बिचको नाम पनि लाउनुहोस्, अथवा छैन भने डाइरेक्ट लास्ट नेम लाउनुहोस्। र त्यसपछि एउटा इमेल एड्रेस लाउनुहोस्, जुन इमेल एड्रेस चाहिँ तपाईँहरूले वर्षक नयाँ बनाएर लाउनुहोस्, अथवा पहिला युज गर्नुभएको छैन पेपल एकाउन्ट बनाउनुको लागि भने चाहिँ त्यो इमेल एड्रेस लाउँदा हुन्छ। र त्यसपछि एउटा पासपोर्ट क्रिएट गर्नुहोस्। पासपोर्टको अप्सनमा चाहिँ तपाईँले यस्तो खाले पासपोर्ट लाउनु पर्ने हुन्छ, जुन पासपोर्ट चाहिँ 8वटा क्यारेक्टरभन्दा 8वटा डिजिटभन्दा माथिको हुनुपर्ने हुन्छ। एउटा चाहिँ क्यापिटल लेटरको हुनुपर्ने हुन्छ, जस्तै अब एम लेख्नुभयो भने एम एउटा क्यापिटल लेटर, त्यसपछि एन लेख्नुभयो भने एन स्मल लेटर, र त्यसपछि # नभए @ एउटा लाउनु पर्ने हुन्छ। त्यसपछि नम्बरहरू लाएर चाहिँ 8वटा भन्दा माथिको पासपोर्ट बनाउनु पर्ने हुन्छ। र त्यसपछि तल स्क्रोल गर्नु भएपछि यहाँनिर यु रिड एन्ड एग्रिमेन्ट भनेको छ, त्यसमा टिक लगाइदिनुहोस्। त्यसपछि एग्री एन्ड क्रिएट एकाउन्टको अप्सनमा क्लिक गर्नुहोस्। यति गर्नु बित्तिकै तपाईँहरूको एकाउन्ट क्रिएट हुनेछ र केही सेकेन्ड वेट गर्नु बित्तिकै यहाँनिर गेट एन इमेल भनेको छ, यहाँनिर इमेल यु अ कोड भनेको छ, यहाँनिर तपाईँहरूले क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँहरूको जुन इमेल एड्रेस लाउनु भएको छ, यानि कि जिमेल एड्रेस, त्यो बुझ्दा हुन्छ तपाईँले बुझ्नु भएको छैन भने। र त्यसपछि त्यो ओपन गर्नुहोस् र त्यसपछि त्यहाँनिर यस्तो प्रकारको यस्तो मेसेजको एउटा कोड आएको हुन्छ। यहाँनिर जस्तै देख्न सक्नुहुन्छ यो कोड छ, यसलाई थिचिराखेर चाहिँ कपी गर्नुहोस् र त्यसपछि यहाँनिर आएर पेस्ट गरिदिनुहोस्। र यति गर्नु भएपछि यहाँनिर सबमिट गरिदिनुहोस् यो कोड लगाइसक्नु भएपछि। र यहाँनिर सबै कुराहरू सेटअप हुनेछ, केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। र त्यसपछि एक्टिभ योर पेपल एकाउन्ट टु स्टार्ट युजिङ पेपल भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले यो स्किप नगर्नु होला, लेट्स गोमा जानुहोस्। स्किप गर्नुभयो भने तपाईँहरूलाई प्रब्लम हुन्छ। त्यसपछि इन्डिभिजुअल सेलर सेलेक्ट गर्नुहोस् दुईवटा अप्सनमा, बिजनेस चाहिँ नगर्नुहोस्, यहाँनिर इन्डिभिजुअल सेलेक्ट गर्नुहोस् र बिजनेस टाइपमा पनि क्लिक गरेर इन्डिभिजुअल नै सेलेक्ट गर्नुहोस् यदि अर्को छ भने। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर पहिला फिलअप गर्नुभएको तपाईँहरूको नाम थरहरू देखाउनेछ। त्यसपछि यहाँनिर तपाईँहरूले चेन्ज गर्ने भनेको चाहिँ वाट्स योर डेट अफ बर्थ भनेको छ, तपाईँहरूको डेट अफ बर्थ चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। र डेट अफ बर्थ चाहिँ तपाईँले यो तरिकाले लाउनु पर्ने हुन्छ। सुरुमा MM लेखेको मन्थ, कुन मन्थ हो त्यो लाउनुहोस्, र DD भनेको डे, कति जन्मिनु भएको त्यो लाउनुहोस्, र इयर भनेको अब कति हो, जस्तै 1999 मैले लगाइदिएको छु। यो चाहिँ तपाईँहरूले इङ्ग्लिस डेट लाउनु पर्ने हुन्छ। इङ्ग्लिस डेट तपाईँहरूको थाहा छैन भने तपाईँहरूले कन्भर्ट गर्नु सक्नुहुन्छ। कन्भर्ट गर्नुको लागि गुगल ओपन गर्नुहोस् र नेपाली डेट टु इङ्ग्लिस डेट भनेर सर्च गर्नुहोस्, त्यहाँनिर नेपाली डेट लाउनुहोस् र इङ्ग्लिस डेटमा कन्भर्ट हुनेछ। र त्यो डेट चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। र डेट अफ बर्थको फर्मेट भनेको त्यही हो, सुरुमा मन्थ, त्यसपछि डे, त्यसपछि इयर लाउनु पर्ने हुन्छ। र यो तरिकाबाट लाउनुहोस्। र नेसनलिटी भनेको नेपाल सर्च गर्नुहोस्, यहाँनिर तपाईँहरूले नेसनलिटी सुरुमा फिलिपिन्स हुन्छ, त्यसमा क्लिक गरेर चाहिँ नेपाल राख्नुहोस्, यो राख्नै पर्ने हुन्छ। र कोडमा क्लिक गर्नुहोस्, यो नम्बरको कोड हो, यहाँनिर पनि तपाईँहरूले नेपाल सर्च गर्नुहोस् र नेपाल लाउनुहोस् यहाँनिर। र फोन नम्बर तपाईँहरूले नेपाली फोन नम्बर लाउनु पर्ने हुन्छ। वर्षक तपाईँहरूले एनसिएल लाउनुहोस् र तपाईँहरूले चाहिँ पहिला कुनै पनि पेपल एकाउन्टमा युज गरेको हुँदैन, नभए
तपाईँहरूको त्यो ब्लक हुनेछ सुरुमै पेपल एकाउन्ट चाहिँ, अथवा लिमिटेडहरू के देखाउनेछ। त्यही भएर कहिले पनि युज नभएको फोन नम्बर लाउनुहोस्। यदि युज भएको छ भने नयाँ फोन नम्बर निकाल्नुहोस् अथवा तपाईँहरूको फ्यामिलीमा अरूको फोन नम्बर लाएर गर्नुहोस्। र त्यसपछि तल तपाईँहरूले स्ट्रिट नेम भनेको छ, यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो गाउँको नाम दिनु सक्नुहुन्छ अथवा आफ्नो सहरको नाम दिनु सक्नुहुन्छ। र डिस्ट्रिक्ट भनेको आफ्नो डिस्ट्रिक्ट दिनुहोस्। र त्यसपछि यहाँनिर जुन सिटी म्युनिसिपालिटी भनेको छ त्यहाँनिर पनि डिस्ट्रिक्टको नाम दिँदा पनि हुन्छ अथवा तपाईँहरूको सिटी अथवा तपाईँहरूको नगरपालिकाको नाम दिनुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर जिप कोडको अप्सन छ। जिप कोडको अप्सनमा चाहिँ तपाईँहरूले पोस्टल कोड लाउनु पर्ने हुन्छ अथवा जिप कोड लेखेर सर्च गर्दा पनि हुन्छ। तर फिलिपिन्सको तपाईँहरूले प्रोभिजनको चाहिँ जिप कोड लाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सुरुमै गुगलमा गएर चाहिँ फिलिपिन्स जिप कोड भनेर सर्च गर्नुहोस्। र त्यसपछि यहाँनिर जिप कोडहरू जहाँनिर भेट्नुहुन्छ त्यो जिप कोड तपाईँहरूले चाहिँ टिपेर राख्नुहोस्। जस्तै अहिले चाहिँ यहाँनिर जस्तै मेट्रो मनिला भनेको छ, मेट्रो मनिलाको जिप कोड म यहाँनिर लाउन गइरहेको छु। तपाईँहरूले यही लाउँदा पनि हुन्छ। तर धेरैजनाले अब एकैचोटि धेरैजनाले यही कोड लाएर बनाउँदाखेरि चाहिँ केही प्रब्लम हुन्छ कि भन्ने कुरा हो। तर यही लाउँदा पनि हुन्छ, नभए अरू जिप कोडहरू लाउनुहोस्। तपाईँले आफै खोज्नुहोस् फिलिपिन्स जिप कोड अथवा फिलिपिन्स पोस्टल कोड लेखेर गुगलमा सर्च गर्नु बित्तिकै जिप कोड अथवा पोस्टल कोड आउँछ, त्यो भनेको एउटै हो। त्यो चाहिँ यहाँनिर लाउनुहोस्। र तपाईँहरूले जिप कोड लाउनु भएपछि यो जिप कोड चाहिँ कुन ठाउँको हो त्यो पनि तपाईँहरूले तपाईँहरूले जिप कोड थाहा पाउँदाखेरि लेख्दाखेरि तिनेर साइडमा हुन्छ कुन ठाउँको भनेर, त्यो ठाउँको नाम पनि टिप्नुपर्ने हुन्छ। र तपाईँहरूले यो प्रोभिजनमा चाहिँ त्यो ठाउँको नाम लेखेर सर्च गर्नुहोस् र त्यहाँनिर आउँछ र त्यसलाई सेलेक्ट गरिदिनुहोस् एउटा ठाउँलाई, त्यो अटोमेटिक देखाउनेछ, एउटा सेलेक्ट गरिदिनुहोस् भइहाल्छ। र त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहोस्। र त्यसपछि यहाँनिर बिजनेस नेम भनेको छ, तपाईँले कुनै एउटा बिजनेसको नाम दिन सक्नुहुन्छ अथवा यहाँनिर माथि जुन टिक लाउने अप्सन छ त्यहाँ क्लिक गरिदिनुहोस्। तपाईँले अगाडि जुन नाम लाउनु भएको छ आफ्नो नाम त्यही आउँछ। त्यसपछि यहाँनिर फिलिपिन्स करेन्सी भनेको छ, त्यसमा क्लिक गरेर चाहिँ तल गएर चाहिँ तपाईँले युएस डलर सेलेक्ट गर्नुहोस्। किनभने फिलिपिन्स करेन्सी तपाईँले लाउनु भयो भने चाहिँ तपाईँलाई पछि अप्ठ्यारो हुन्छ। त्यही भएर युएस डलर लाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ पैसाहरूको कारोबारहरू गर्नको लागि। र त्यसपछि यहाँनिर यो वाट डु यु सेल भनेको छ, यहाँनिर प्रोडक्ट अर सर्भिस भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। र क्लिक गर्नु भएपछि अब यहाँनिर तपाईँहरूले एउटा कुनै बिजनेस अथवा प्रोडक्टको नाम यहाँनिर सेलेक्ट गरिदिनुहोस्। जस्तै अब कम्प्युटर लेखेर सर्च गर्दा पनि हुन्छ अथवा डिजिटल केही कुराहरू बेच्नुहुन्छ भने त्यस्तो कुराहरू। तर बेच्नुहुन्छ भन्ने छैन, यहाँनिर चाहिँ एउटा मात्रै लगाइदिने हो। तपाईँलाई जे लाउनु मन छ त्यो एउटा डिजिटल प्रोडक्टको यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर एउटा नाम लगाइदिनुहोस्। जस्तै मैले अहिलेको लागि चाहिँ कम्प्युटर नेटवर्क भनेर लगाइदिएको छु, यही पनि लाउन सक्नुभयो। कम्प्युटर सफ्टवेयर स्टोर लाउन सक्नुभयो। यस्तै अब यहाँनिर जे लाउन चाहनुहुन्छ त्यो एउटा सेलेक्ट गरेर सर्च गरेर लाउनुहोस्। र त्यसपछि यहाँनिर डु यु ह्याभ अ बिजनेस वेबसाइट भनेको छ, यसलाई नो गरिदिनुहोस्। र त्यसपछि थोरै तल स्क्रोल गर्दै जानु भएपछि यहाँनिर बिजनेसको एड्रेस लाउनु भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले यो जुन टिक लाउने बक्स छ युज योर रेसिडेन्टल एड्रेस भन्ने यो बक्समा चाहिँ टिक लगाइदिनुहोस्। अगाडि जुन लाउनु भएको थियो त्यही आउनेछ। र यति भइसकेपछि अब सबै कुराहरू चेक गर्नुहोस्, ठिक छ भने नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहोस्। र यति भइसकेपछि यहाँनिर कङ्ग्रेट्स भनेको छ, तपाईँहरूको एकाउन्ट क्रिएट भइसकेको छ। गो टु होम पेजको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर एकाउन्ट क्रिएट भइसकेको छ, यहाँनिर केही प्रब्लम नै छैन। र तपाईँहरूले यहाँनिर इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। यति बनाइसक्नु भएपछि इमेल भेरिफाई गर्नको लागि चाहिँ तपाईँहरूको जिमेल ओपन गर्नुहोस्। त्यहाँनिर एउटा मेसेज आएको हुन्छ कन्फर्म योर इमेल भन्नेमा, त्यहाँनिर क्लिक गर्नुहोस्। र त्यसपछि कन्फर्म गर्ने त्यहाँनिर जुन भेरिफाई भन्ने अप्सन हुन्छ त्यहाँनिर क्लिक गर्नु भएपछि चाहिँ तपाईँहरूले आफ्नो पेपलको जुन पासवर्ड बनाउनु भएको थियो, जुन लाउनु भएको थियो त्यो पासवर्ड लाएर चाहिँ लगइन गर्नुहोस् र भेरिफाई हुनेछ। र पेपल तपाईँहरूले वेबसाइटबाट नचलाएर चाहिँ तपाईँहरूले मोबाइल एप्लिकेसनबाट चलाउनुहोस्। मोबाइल एप्लिकेसन पेपल भन्ने तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र त्यसमा आफ्नो आइडी पासवर्ड लाएर चाहिँ लगइन गर्नुहोस्। त्यसबाट चाहिँ तपाईँले गर्दाखेरि कोडहरू त्यस्तो टाइममै मागिराख्दैन। त्यही भएर तपाईँहरूले चाहिँ एप्लिकेसनको थ्रुबाट युज गर्दा चाहिँ बेस्ट हुन्छ। यति बेला यो तरिकाबाट मजाले हामीले पेपल एकाउन्ट बनाएर चलाउन सकिनेछ। त्यही भएर तपाईँहरूले जति सक्दो छिटो तपाईँहरूले चाहिँ बनाइहाल्नुहोस् पेपल एकाउन्ट। र अनलाइन अर्निङ गरेको पैसाहरू तपाईँहरूले कमाउनु भएको पैसाहरू पेपलमा निकाल्न सक्नुहुनेछ। र पेपलमा पैसा कमाउनुको लागि बेस्ट अर्निङ एप्लिकेसनहरूको भिडियो चाहिँ म तपाईँहरूको लागि ल्याइ नै राख्नेछु। र पेपलबाट कसरी इसेवामा लानेहरू त्यो भिडियो अर्कै छ, त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनतिरै तपाईँलाई राखिदिनेछु, त्यो भिडियो पनि हेर्नुहोला। पेपलको पैसा नेपालमा विथड्र गर्ने तरिकाहरू सिक्नको लागि। र अब यो पेपलमा चाहिँ म पैसा सेन्ड गरेर पनि देखाउनेछु। अर्को पेपलबाट यो पेपलमा कतिको सेन्ड हुन्छ त्यो तपाईँहरूले
यहाँनिर देखाउनेछु। पहिला चाहिँ सेन्ड गर्नेछु र ओके यहाँनिर पैसा पनि यहाँनिर आइसकेको छ। $0.01 मैले सेन्ड गरेको थिएँ, त्यो पैसा यहाँनिर आइसकेको छ। भनेपछि अब यो पेपल एकाउन्ट चाहिँ मजाले चल्नेछ। यो तरिकाबाट तपाईँले पनि आफ्नो पेपल एकाउन्ट क्रिएट गरेर चलाउन सक्नुहुनेछ। सो आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियोले तपाईँलाई हेल्प गर्यो भने कमेन्ट गर्नु सक्नुहुन्छ, लाइक गर्नु सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ, पेपल रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ र त्यसै गरी पेपल अर्निङ रिलेटेड र त्यसै गरी इसेवा, खल्ती, ब्याङ्क, आइएमए अर्निङ रिलेटेड भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति दिनको लागि चाहिँ